सम्पूर्ण दर्शक महानुभावहरू, नृत्य स्थलमा श्री बालकहरूको प्रवेश भइसकेको छ। कृपया शान्तसँग परिवारबाट पार्नुभएका साथीहरू, कृपया यो नाच्ने स्थल अलिक साँगुरो भएकोले अलिक ठाउँलाई फराकिलो गरिदिनु होला। तपाईँहरू अलिक पछाडि सरेर पहाडीको नाम ब्याग हुन लगाएर अनि तपाईँ फराकिलो नाच्ने कलाकारहरूलाई अनि
Thank you.
Thank you.
त्यही गर्ने क्रम जारी रहेको छ। सहयोगकै क्रममा सृजना चोक निवासी श्रीराम बरालको तर्फबाट रु 25,025 प्राप्त भएको छ। उहाँलाई सदनमाथ कर्तल ध्वनिका साथ ताली बजाएर सम्मान व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यस्तै घनिष्ठोल निवासी श्री महेन्द्र पालिखेज्यू र सपरिवारको तर्फबाट रु 6,012 रुपियाँ प्राप्त भएको छ। उहाँलाई पनि सम्मान व्यक्त गरिदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। र सहयोगी दाताहरूमा श्री भैरवनाथको कृपा सदैव रहिरहोस्। धन्यवाद।
Thank you.
मिलेपछि
Hare Krishna,
Oh,
यस्तै सहयोगी हातका रसिदहरू मेरो हातमा आइसकेको छ। दमौली निवासी रञ्जना श्रेष्ठज्यूबाट 555 रुपियाँ, Thank you.
यस्तै सहयोगी हातहरूमा कालीमाटी चोक पोखरा निवासी पूजा पूजन फर्निचरको तर्फबाट रु 1,055 प्राप्त भएको छ। हाल अस्ट्रेलिया निवासी आनन्दमान उदासको नातिनी सुश्री सुप्रिमा तुलाधर ज्यूको तर्फबाट रु 2,105 रुपियाँ प्राप्त भएको छ। हामी हार्दिक धन्यवाद ज्ञापन गर्छौँ। Thank you.
Thank you.
Thank you.
Thank you.
Thank you.
Thank you.
भैरवको चरणमा दक्षिणा चलाउने क्रम जारी नै छ। तेर्सापट्टि निवासी अनिसा सुनार, प्रनिसा सुनारज्यूबाट रु 505 रुपियाँ प्राप्त भएको छ। त्यस्तै गरी काठमाडौँ कपन मिलनचोक निवासी श्री राजकुमार श्रेष्ठ तथा दिपा श्रेष्ठज्यूबाट रु 555 रुपियाँ प्राप्त भएको छ। उहाँहरू सम्पूर्णमा श्री भैरवको कृपा रहोस्, यही नै कामना गर्न चाहन्छ। पालिकी चोक वडा नम्बर 9 निवासी श्री नवराज कोइरालाज्यूबाट रु 500 रुपियाँ प्राप्त भएको छ। उहाँलाई श्री भैरवको कृपा रहोस्, यही नै कामना गर्न चाहन्छौँ।